Hello guys, welcome to my new another vlog हैन। सो आज चाहिँ हैन ह्यापी न्यू इयर रहेको छ। त्यही भएर आज हामी फ्यामिलीहरु हैन ह्यापी ल्यान्ड जान आएको छौं। सबैजना हुनुहुन्छ, यहाँ मम्मी पनि हुनुहुन्छ, छिमाहरु सबैजना हुनुहुन्छ। अब हैन हामी त्यहाँ गएपछि ठ्याक्क देखाउँछौं ल। अब अहिले चाहिँ हामी जान आएको छौं हैन रेडी सेडी भएर। हेलो गाइस, बाइ बाइ। फाइनली हामी बसमा चढिसक्यौँ। हाई गर्नुहुँदैछ छिमाहरू, बहिनी झ्यालमा बसिरहेछ, मम्मी पनि सुत्नुहुँदैछ, काम पनि ताप्दैछौँ। अब हामी चाहिँ आफ्नो है शोभायात्राका लागि गइसकेका छौँ। हेर्न सक्नुहुन्छ मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि हामी हेर्न सक्नुहुन्छ फाइनली हामी ह्यापी ल्यान्डमा आइसकेको छौँ हैन साथीहरू। अब धेरै नै गर्मी पनि थियो हैन, रमाइलो पनि भयो हेर्नु होला। ह्यापी ल्यान्डमा छिरेको चाहिँ सानो बच्चाको पनि लिने रहेछ, 300 जति रहेछ टिकट। हामी 8 जना थियौँ, बच्चा सच्चा सुत्ता गरेर सबैले काट्यौँ, भित्र गयौँ। हेर्नु सक्नुहुन्छ यहाँको नजारा, टिकट पनि काटिसक्यौँ। अनि हामी चाहिँ भित्र एन्ट्री गर्दैछौँ। हेर्नु सक्नुहुन्छ भित्रको नजारा त भ्यू यस्तो राम्रो कि यस्तो राम्रो। तर धेरै नयाँ वर्षको दिन भएर होला धेरै भिड पनि त्यति नै मान्छे, गर्मी पनि त्यस्तै, भ्यू फेरि यस्तो राम्रो हैन। यतिखेर नै हिँड्दा गर्मीले म त लोत भइसकेको थिएँ साथीहरू हैन। देख्नु पनि साथीहरू भ्यू यस्तो राम्रो छ कि यस्तो राम्रो। अब यहाँ चाहिँ है मम्मी हामीहरू सबैजना फोटोसुट गर्छौँ हैन, फोटोसुट खिच्छौँ। अनि भ्यू हेर्नु न कति राम्रो छ, यहाँ पनि राम्रो छ। ल है साथीहरू, नयाँ वर्षको दिन मेरो च्यानललाई है छिटो सब्सक्राइब गर्नुपर्ने हुन्छ है तपाईँहरूले। यो चाहिँ स्विमिङ खेल्ने ठाउँ हो हैन, यहाँ नि धेरै महँगो क्या। यहाँ चाहिँ ड्रेस अनि फोटोसुट गरेर चाहिँ 600 जति जम्मा जाने। आफूलाई मनपर्ने कल्चर ड्रेसहरू लाउनु पाइन्छ। मैले चाहिँ है बक्खुलाई तामाङ ड्रेस के भन्छ थाहा भएन हैन। फोटोसुट गर्नको लागि रेडी भइसकेको छु, हेर्न सक्नुहुन्छ। म चाहिँ रमाउँदैछु है, फर्स्ट टाइम बक्खुलाको हैन। मम्मीले पनि ब्युटिफुल राइट ड्रेस लाउनु भएको छ, राम्रो देखेछ। घुमफिर गरेर पनि आइसक्यौँ। हामीलाई चाहिँ लास्टै भोक लागेको थियो हैन साथीहरू। अनि हामीहरू सबैजना बसिसकेको छौँ, हाम्रो हैन खानासाना आइसकेको छ। मम्मी छिमाले मटन खानुभयो, मैले चिकन खाएँ। अनि हाम्रो भाइ बहिनीहरूले मोमो खाँदैछ हैन। लास्टै भोक लागेको थियो, अब हामीले खानुपर्ने हुन्छ। हेर्नु होला साथीहरू, बहिनी र म भात खाँदैछौँ है अब। फाइनली हामी 3 घण्टाको यात्रा गरेर धरान आइसकेको छौँ हैन साथीहरू। धेरै नै राति भइसकेको छ। थ्याङ्क यू फर वाचिङ एभ्रिवान, बाइ बाइ।